आजकल प्यार लीलामा भटाभट परेको छ। आजकल प्यार लीलामा भटाभट परेको छ, आफूलाई भने खाँदै नखाई झन्झट परेको छ। आजकल प्यार लीलामा भटाभट परेको छ। सामुन्ने नारी सम्मानका ठुला कुरा गर्ने साथी, सामुन्ने नारी सम्मानका ठुला कुरा गर्ने साथी, आखिर बारम्बार उही स्त्री लम्पट परेको छ, आफूलाई भने खाँदै नखाई झन्झट परेको छ। अक्सर चोट किन यति स्वादिला हुन्छन्, अक्सर चोट किन यति स्वादिला हुन्छन्, लाग्छ चौरासी व्यञ्जनमा सङ्कट परेको छ, आफूलाई भने खाँदै नखाई झन्झट परेको छ। दिन दुई गुना रात चार गुना भए कसैका, दिन दुई गुना रात चार गुना भए कसैका, आफ्नो सपना खाटामा फटाफट परेको छ, आफूलाई भने खाँदै नखाई झन्झट परेको छ। अन्तिम शेर, मेरै जिउँदो लास हो चार टाँड चाङमाथि, मेरै जिउँदो लास हो चार टाँड चाङमाथि, स्पन्दनमा आगो बालेर सफा चट परेको छ। आजकल प्यार लीलाममा भटाभट परेको छ, आफूलाई भने खाँदै नखाई झन्झट परेको छ, आफूलाई भने खाँदै नखाई झन्झट परेको छ। विश्वका कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषा साहित्यका अग्रजहरू, समकालीन सर्जक स्रष्टा मित्रहरू तथा प्रिय अनुजन एवं साहित्य अनुरागी मित्रहरूलाई युरोपको प्रतिनिधित्व गर्दै परिवर्तन मिडिया प्रणालीद्वारा सञ्चालित नेपाल खबर डेली अनलाइन समाचारद्वारा आयोजना गरिएको यस फेसबुक लाइभ कार्यक्रममा सुरमै वाचन गरेको मेरो एउटा गजल सहित हार्दिक स्वागत तथा साहित्यिक नमन गर्दछु। म स्पन्दन विनोद। हाम्रो यस कार्यक्रमलाई विश्वबाट हेरेर सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण मित्रहरूमा आभार व्यक्त गर्दछु। यसका साथै आजको यस नौ श्रृङ्खलामा हामी पुगेका छौँ। आजका श्रृङ्खलामा पनि म यहाँहरूका रचनाहरू प्रस्तुत गर्ने जमर्को गर्दछु, साथमा यहाँहरूले आफैले आफ्ना आवाजमा प्रस्तुत गर्न पनि सक्नुहुनेछ। यति भन्दै यहाँ उपस्थित भइसक्नु भएको छ थुप्रै मित्रहरू, उहाँहरूलाई पनि मैले स्वागत गर्न चाहेँ। यहाँ हुनुहुन्छ मित्रहरू बाबुकृष्ण बेतवालजी, तिथि छिया पराजुलीजी, पूजा पराजुलीजी, राजेन्द्र घिमिरेजी, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यस साहित्यिक कार्यक्रमलाई अझ साहित्यिक माहौलमय बनाउनका लागि अवकाश श्रृङ्खलामा म यहाँहरूलाई जोड्ने क्रममै छु र यहाँहरूलाई आजको कार्यक्रममा यहाँहरूका सृजना यहाँहरूकै आवाजमा प्रस्तुत गर्ने जमर्को समेत गरे। कुराकानी हामी गरि नै रहनेछौँ र यहाँहरूका आवाजमा यहाँहरूका सृजनाहरूलाई पनि हामीले विश्वमाझ पुर्याउनेछौँ। यहाँ साहित्यिक नमन सबै मनमुटुहरूमा भन्नुभएको छ। राजेन्द्र घिमिरेजी, यहाँलाई पनि नमन, हार्दिक धन्यवाद। शोभा घिमिरे, कुमार भण्डारी, यहाँहरूलाई हार्दिक स्वागत छ र पूजा पराजुली वाग्लेजीलाई हार्दिक धन्यवाद, बाबु कृष्ण भेटवालजीलाई धन्यवाद, तिथि इच्छा पराजुलीले राम्रो छ भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। आजको कार्यक्रममा पनि सधैँ झैँ यहाँहरूले आफ्ना सुन्दर भावनाहरू, आफ्ना रचनाहरू विश्वका कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी मित्रहरूले आफ्ना रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ भने विभिन्न स्रष्टा सर्जक मित्रहरूले पनि आफ्ना रचनाहरूलाई आफ्नै आवाजमा प्रस्तुत गर्न सक्नुहुनेछ। यति भन्दै गर्दा अब भने म यहाँहरूलाई निम्ताउँदै अर्को एउटा रचनातर्फ लम्किँदैछु। अबको रचना भनेको आज प्रस्तुत गर्न गइरहेको छु, अर्को एउटा रचना प्राप्त गरेको छु। यो रचना हामीले प्राप्त गरेका छौँ दीपा राई पुनजीले अमेरिका बोस्टनबाट पठाउनु भएको छ। हाल अमेरिका बोस्टन रहनुहुने दीपा राई पुनजीको कविता स्मृतिको ऐना मादेश, स्मृतिको ऐना मादेश शीर्षकको यो कविता यस्तो रहेको छ। गाउँमा एउटा ओत थियो
जहाँ भन्दा पर मलाई मेरो संसार छैन जस्तो लाग्थ्यो। बाँच्नलाई त्यहाँ भन्दा सहज कहीँ छैन जस्तो लाग्थ्यो। तर समयले चारैतिर उज्यालो बाँडिसक्दा पनि मेरो लाटो कोसेरो जस्तो बाँचिरहनु पर्यो। मैले लाटो कोसेरो जस्तो बाँचिरहनु पर्यो र एक दिन सखारै देउरालीबाट घर गाउँ फर्की हेरेर समयको वक्र भर्याङमा उफ्लिँदै दुरी छिचोल्दै यहाँ आइपुग्दा सम्झन्छु स्मरण पत्रहरूमा खाली खुट्टा मुस्कुराइरहेका शिशुहरू, फाटेको चौबन्दी र झुत्रिएको दौरामा पसिना चुहाइरहेका किसानहरू, रोजगारीको लागि फर्किरहेका कर्मठी युवाहरू, अभावमा पिल्सी कक्रिएका नागरिक जत्थाहरू लाम लागेर आउँछन् पौडी पीडा भुटिएका हाँडीबाट, लाम लागेर आउँछन् पीडा भुटिएको हाँडीबाट, श्रम बेचेर सारङ्गी पेट छ एकातिर, सपना बेचेर किन्न जीवन छ अर्कोतिर, म त्यही ओतबाट जीवन कोल्टे फेर्न हिँडिरहेछु, म त्यही ओतबाट जीवन कोल्टे फेर्न हिँडिरहेछु, मेरो पछि लागिरहेछ मेरो देश, म ठाउँ पाउन साथ समय उब्रान साथ, वरिपरि सबैलाई भन्छु बुद्ध नभ्युजिए पनि सगरमाथा नरोए पनि रोइरहेछु म चुपचाप यहाँ गाउँको त्यही अँध्यारो ओतलाई सम्झेर, रोइरहेछु चुपचाप यहाँ गाउँको त्यही अँध्यारो ओतलाई सम्झेर। हार्दिक धन्यवाद यो मिठो कविताको लागि। यो कविता पठाउनु भएको थियो कवयित्री दीपा राई पुन्जीले अमेरिका बोस्टनबाट। यति मिठो कविताको लागि फेरि पनि कवयित्री सर्जक साहित्यकार मित्र दीपा राई पुन्जीलाई हार्दिक धन्यवाद। र तिम्रो समर्थक भन्नुभएको छ उहाँले, उहाँलाई नाइस भन्नुभएकोमा हार्दिक धन्यवाद। साहित्यिक नमन राजेन्द्र घिमिरेज्यू, सोमनाथ उपाध्यायजीलाई पनि हार्दिक स्वागत, बोधराज गौतमजीलाई पनि हार्दिक धन्यवाद तथा स्वागत पनि यहाँलाई। र अबको क्रममा भने मैले यहाँहरूबाट हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ, कस्तो देखिरहेको छ, म यहाँहरू मार्फत पनि सोध्न चाहन्छु। कृपया यहाँहरूका तिता मिठा प्रतिक्रियाहरू दिँदै रहनुहोला। यसका साथसाथै हामीले यहाँहरूका रचनाहरूलाई सकेसम्म सबै दुरुस्तै वाचन गर्ने कोसिस पनि गरिरहनेछौँ। यो हाम्रो साहित्य, नेपाली भाषा, कला, साहित्य र संस्कृतिपछिको एउटा जमर्को हो। हामीले हाम्रो भाषा, संस्कृति, कला, साहित्यलाई जोगाइराख्नुपर्छ। विश्वका कुना कुनामा रहेर पनि हामीले हाम्रो संस्कृति, कला, साहित्य, भाषालाई जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी लागि परेका छौँ। शर्मिला लामिछानेजी, प्रमोद अधिकारीजी, माया गुरुङजी, यहाँलाई सबलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा म अर्को एउटा रचनातर्फ लम्किँदैछु। यो रचना हामीलाई प्राप्त भएको छ आजको कार्यक्रममा। यति भन्दै गर्दा आजको कार्यक्रममा यहाँहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। यसका लागि हामीसँग नेपाल खबर डेलीको पेजबाट जोडिनुहोला र म यहाँहरूलाई कल पनि गर्नेछु। यति भन्दै गर्दा अप्सरा बास्कोटाजी, मीना लामाजी, यहाँहरूलाई हार्दिक स्वागत छ र यहाँहरूका आवाजमा यहाँहरूका रचनाहरू प्रस्तुत गर्ने पनि जमर्को हामी गर्नेछौँ र मैले यहाँहरूलाई जोडी पनि रहेको छु। कृपया आफ्नो आवाजमा आफ्ना रचनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने हामीसित जोडिनु हुन आग्रह गर्दै अब भने म यहाँ एउटा रचना प्राप्त गरेको छु। रचना छ कृष्ण शरण उपाध्यायजीले फेसबुक मार्फत पठाउनु भएको यो रचना रहेको छ। उहाँलाई हार्दिक धन्यवाद र उहाँको कविता रहेको छ। कविताको शीर्षक छ आठी युवा पो युवा। यो शार्दूल विक्रीडित छन्दमा रहेको यो कविता यस्तो रहेको छ। चाहे जति सवाल जीवन तिमी आखिर गल्ने छ त्यो, जस्तै यो गर साधना गर तिमी आखिर ढल्ने छ त्यो, नौला कर्म र धर्म गर्नु छ यहाँ, चर्को तपस्या गरी
इन्द्रेणी शरीर रंग भर्नु छ यहाँ ऊर्जा अनौठो छरी ऊर्जा देखि अतीत भएकन युवा बाँचेर के सार छ लाची वा भयभीत तत्त्व मुटुमा साँचेर के सार छ आफ्नो देश बनाउने प्राण गरी हिन्ने युवा पो युवा भोको पेट विरुद्धमा बल गरी हिँड्ने युवा पो युवा बाटो हुन्छ दुहरुह अग्निपथ धै गन्तव्य अग्लो हुँदा बाधा या व्यवधान हुन्छ तिनै उद्देश्य सङ्लो हुँदा त्यो आगो पनि कुल्चँदै बढी दिने आँटी युवा पो युवा छाती वज्र बनाउँदै लडी दिने खाँटी युवा पो युवा इच्छा शक्ति दरो गरेर युवकले आकाश चर्काउँछन् सत्सङ्कल्प खरो गरे युवकले पाताल थर्काउँछन् झुक्दैनन् बरु अस्मिता सँग उभो बढ्दछन् बढ्छन् पौरक बनी पौरकी झुक्दैनन् बरु अस्मिता सँग उभो बढ्छन् बनी पौरखी लुक्दैनन् डरपोक कायर हुँदै लड्छन् बनी पौरखी खस्ला सुन्दर मार्गमाथि पहिरो आतिन्न सच्चा युवा मिल्ला उत्तम सान मान गहिरो मातिन्न सच्चा युवा लाग्नै पर्छ जोसले हर युवा यो देश बोक्ने भए लाग्नै पर्दछ जोसले हर युवा यो देश बोक्ने भए जान्नै पर्दछ कोश कोश उसका दारिद्र्य रोक्ने भए जान्नै पर्दछ कोश कोश उसका दारिद्र्य रोक्ने भए हार्दिक धन्यवाद कृष्ण शरण उपाध्याय ज्यूलाई उहाँको मिठो शार्दूल विक्रेजित छन्दको कविता थियो मैले जानी नजानी रचना वाचन गरिदिए आँखी युवा पो युवा भन्ने शीर्षकमा रहेको यो कविता साह्रै मिठो रहेको थियो उहाँलाई पुनः एकपल्ट हार्दिक धन्यवाद व्यक्त गर्दै अबका क्रममा भने मैले यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ चन्द्र मरासिनी जुनाजी पनि उपस्थित भइसक्नु भएको छ म पनि उपस्थित भएँ है भन्नुभएको छ यहाँलाई नमन तथा हार्दिक स्वागत गणेश पाण्डेजीलाई पनि हार्दिक स्वागत नेपाल खबर डेलीबाट नमस्कार सर म पनि हाजिर भएँ है कार्यक्रम निकै नै राम्रो भइरहेको छ यहाँको स्वर क्लियर सुनिरहेको छ भन्नुभएको छ जनार्जन पौडेलजीले नेपाल खबर डेलीका प्रधान सम्पादक जनार्जन पौडेलजीलाई हार्दिक धन्यवाद यहाँले हामीलाई नेपाली भाषा कला साहित्य तथा संस्कृतिको जगेर्नाका लागि विश्वभरिका युवालाई विश्वभरिका सर्जक मित्रहरूलाई साहित्य अनुरागी मित्र तथा साहित्यमा अनुजनहरूलाई एउटा प्लेटफर्म दिनुभएको छ यहाँ मार्फत आफ्ना भावनाहरू आफ्ना सिर्जनाहरू विश्वमाझ पुर्याउने यसको लागि यहाँलाई हार्दिक धन्यवाद सुनिता खनालजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आज यहाँका आवाजमा यहाँका आफ्ना रचनाहरू सुनाउने पनि जमर्को मेरो रहिरहेको छ अब भने म यहाँ केही मित्रहरूलाई मैले यहाँ आमन्त्रण पनि गरिरहेको छु कृपया जोडिनुहोला आफ्नो आवाजमा आफ्ना रचनाहरू पनि प्रस्तुत गर्न सक्नुहुनेछ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने चाहिँ समाज परिवर्तनको लागि हाम्रो यो प्रयास सफल गराउनका लागि यहाँहरूको साथ भने अवश्य चाहिनेछ यति भन्दै गर्दा समाजलाई सकारात्मक परिवर्तनका लागि जोडिनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्दै मैले यहाँ थुप्रै व्यक्तित्वहरूलाई जोडिरहेको छु उहाँहरू कृपया जोडिनुहोला र यहाँले आफ्ना आवाजमा आफ्ना सिर्जनाहरू वाचन गर्न सक्नुहुनेछ यति भन्दै अब भने मैले यहाँ चन्द्र मरासिनी जुनाजीलाई पनि यता आमन्त्रण गरिरहेको छु सायद इन्टरनेटको समस्या कहीँ कतै हुनसक्छ यहाँहरूले सकेसम्म साथ दिनुहोला नसके यहाँ आफ्ना सिर्जनाहरू पनि
पठाएर सेयर गरिदिनु होला र पठाइदिनु होला। साथमा हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ यहाँहरूले मिठा तिता प्रतिक्रियाहरू दिन नबिर्सनु होला। यति भन्दै गर्दा मैले यहाँ एउटा गजल प्राप्त गरेको छु। यो गजल रहेको छ मानुषी रेग्मीजीको गजल, हामीले प्राप्त गरेका छौँ जनार्दन पौड्यालजीले प्रेषित गर्नुभएको यो गजल रहेको छ मानुषी रेग्मीजीको। यो गजल यस्तो छ, यो मुठुलाई मैले बन्धनमा राखेकी छु, यो मुठुलाई मैले बन्धनमा राखेकी छु, हाम्रो प्यारलाई सन्तुलनमा राखेकी छु, यो मुठुलाई मैले बन्धनमा राखेकी छु। मदन भोट जाँदा भनेकी थिए मुनाले, मदन भोट जाँदा भनेकी थिए मुनाले, मैले हजुरलाई धड्कनमा राखेकी छु, हाम्रो प्यारलाई सन्तुलनमा राखेकी छु। मैले अमृत ठानेछु आफूले आफैलाई, मैले अमृत ठानेछु आफूले आफैलाई, त्यसैले जीवन मन्थनमा राखेकी छु, हाम्रो प्यारलाई सन्तुलनमा राखेकी छु। भन्थ्यो युद्ध लडे ज्यानको बाजी थापे, भन्थ्यो भन्थ्यो युद्ध लडे ज्यानको बाजी थापेर, त्यसैले उसका यस्तै कहानी मनमा राखेकी छु, हाम्रो प्यारलाई सन्तुलनमा राखेकी छु। बाहिर कतै खोज्ने छैन मैले तिमीलाई, बाहिर कतै खोज्ने छैन मैले तिमीलाई, परेलीमा सजाउँदै नयनमा राखेकी छु, यो मुटुलाई मैले बन्धनमा राखेकी छु, हाम्रो प्यारलाई सन्तुलनमा राखेको छु। आहा, मिठो गजल प्रेषित गर्नुभएको थियो मानुषी रेग्मीजीले, र यो गजल पठाउनु हुने जनार्दन घिमिरे जनार्दन पौड्यालजीलाई पनि हार्दिक स्वागत गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने म अगाडि बढ्न चाहन्छु। यहाँ सुरेश श्रेष्ठजीलाई पनि हार्दिक स्वागत, टिकाराम योन्जनजीले नाइस भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूले आज यहाँहरूकै आवाजमा पनि आफ्ना रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। यसका लागि मैले जोडिरहेको छु, यहाँहरू जुन जस्तो अवस्थामा हुनुहुन्छ कृपया जोडिनु होला, यहाँका आवाजमा रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। यति भन्दै गर्दा मैले यहाँ विजया राईजीले हेलो भन्नुभएको छ, यहाँलाई पनि हेलो नमस्कार र कार्यक्रममा स्वागत छ। हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ कृपया विश्वभरिका स्रष्टा सर्जक मित्रहरू, साहित्य अनुरागी मित्रहरू तथा अनुजनहरूले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई प्रतिक्रियाको लागि पनि अनुरोध गर्दै अब भने एउटा एउटा कविता एउटा भावना छ, चार हरफ भनेर लेख्नु भएको छ अरुण भेटवालजीले, हरिवन सरलाई घर भइहाल पोर्चुगल रहनुहुने अरुण भेटवालजीको एउटा भावना यस्तो छ। मान्छेको जीवन सधैँ उस्तै रहन्न, खुसी पनि आउँछ सधैँ दुखी हुन, नसोच दिन अब सधैँ यस्तै रहला, नसोच दिन अब सधैँ यस्तै रहला, झरी छ भने रात दिन पक्कै खुल्ला, झरी छ भने रात दिन पक्कै खुल्ला। हार्दिक धन्यवाद यो चार हरफ शीर्षकको मिठो भावनाको लागि अरुण भेटवालजीलाई। यहाँ माया बिकेजीलाई पनि हार्दिक स्वागत, कुशल तामाङ लामाजीलाई पनि हार्दिक स्वागत गर्दछु। यहाँ धेरै मित्रहरू हेरिरहनु भएको छ र यहाँहरू आफ्नो आवाजमा आफ्ना रचनाहरू पनि प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रा साथमा यहाँका रचनाहरू विश्वमाझ छर्न सक्नुहुनेछ। यहाँका रचनाहरूले पक्कै पनि समाजमा सकारात्मक परिवर्तन ल्याउँछन् भन्ने आशा व्यक्त गर्दै, र हाम्रो उद्देश्य पनि त्यही हो, जुनसुकै प्लेटफर्ममा रहेर जुनसुकै रङ्गमञ्चमा उभिएर हामीले नेपाली कला भाषा संस्कृतिको जगेर्ना गरे पनि आखिर हामी नेपाली हौ, नेपाली भाषी नेपालीहरू, हामीले नेपाली भाषा कला साहित्यको संस्कृतिको जगेर्नाका लागि एक हुनु आवश्यक छ। यति भन्दै गर्दा हार्दिक स्वागत गर्दै अब भने म एउटा इन्द्र बज्रा छन्दमा रहेको एउटा मुक्तक सुनाउन गइरहेको छु। हालै हामीले एउटा
कोसिस गरिरहेका छौँ कि अब आगामी दिनमा मुक्त कथा कविता सबैलाई हामीले छन्दोबद्ध गरौँ। कविताहरू, गजलहरू, मुक्तकहरू, गीतहरू सबैलाई छन्दोबद्ध गरौँ। यो अभियानमा साथ दिनुहुने यहाँहरूलाई पनि हार्दिक स्वागत छ। र यो इन्द्र बज्रा छन्दमा रहेको एउटा मुक्तक यस्तो रहेको छ। चुरोट जुवा अनि रक्सी छोडे, चुरोट जुवा अनि रक्सी छोडे, सम्बन्ध सारा पनि यार छोडे, तिम्रो र मेरो यही साथले नै, चुरोट जुवा अनि रक्सी छोडे, सम्बन्ध सारा पनि यार तोडे, तिम्रो र मेरो यही साथले नै, तिम्रो र मेरो यही साथले नै, धेरै घटाए बस प्यार जोडे, धेरै घटाए बस प्यार जोडे। धन्यवाद राजेश तुफान कार्कीजी, सूर्य भूमिजी, मन्जु कोइरालाजी, यहाँहरूलाई हार्दिक स्वागत छ। अब भने म यहाँहरूलाई आजको कार्यक्रममा पुनः स्वागत गर्दै यहाँहरू सबैलाई मैले यहाँ जोड्ने कोसिस पनि गरिरहेको छु। कृपया यहाँहरू आफ्नो आवाजमा आफ्नै रचनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ, हामीसित फलाकुसारी गर्न चाहनुहुन्छ भने कृपया जोडिनुहोला। हामी मार्फत यहाँहरूका सिर्जनाहरू, रचनाहरू विश्वमाझ पुग्नेछन्। पक्कै नै हामी सर्जकहरू सबैमा गला हुँदैनन्, सबैमा एउटा वाचन कला पनि फरक फरक हुने गर्दछन्। तर पनि आफ्नो सिर्जना, आफ्नो कलालाई मार्नु हुँदैन, हामीले त्यसको लागि विचलित हुनु हुँदैन। हामीले हाम्रा सिर्जनाहरू निर्धक्क रूपमा, निर्बाध रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। यति भन्दै म यहाँ थुप्रै मित्रहरूलाई मैले जोडिरहेको छु, यहाँहरू जोडिन सक्नु भएको छैन। नमस्कार प्रस्तुता विनोदज्यू भन्नुभएको छ, सूर्यभूमिजी नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। कृपया आजको यस कार्यक्रम सेयर पनि गरिदिनु होला। हेलो नमस्कार, हेलो नमस्कार, मन्जु कोइरालाजी नमस्कार, हजुर यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अलिकति कालो देखियो, सायद नेपालमा अन्धकार भएर होला, अलिकति उज्यालो। हजुर कता हुनुहुन्छ? ए हजुर, कहाँदेखि? हजुर म अस्ट्रेलियामा हो। अस्ट्रेलियामा? ए अस्ट्रेलियादेखि आउनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत छ यो कार्यक्रममा। यो नेपाल खबर डेलीको रङ्गमञ्चमा मैले हरेक बिहिबार नेपाली समय 8 बजेको समाचारपछि प्रस्तुत गर्ने गरेको छु यो साहित्यिक कार्यक्रम। यहाँको पनि उपस्थितिको लागि हार्दिक धन्यवाद। आज के लिएर आउनु भएको छ? हजुर हुन्छ, हजुरले प्रस्तुत गर्नुहोस् न, मैले यहाँलाई अँध्यारो देखिरहेको छु, कृपया मिल्छ भने लाइट लगाउनु होला र हामीलाई पनि यहाँलाई देख्न। आजलाई म किनभने यहाँ 12 बजिसकेको छ। ए हजुर, बत्ती बाल्न नमिल्ने अवस्था छ, त्यो अलिक डिस्टर्ब नगर्ने होला, अब डिस्टर्ब गर्न अलिक मिलेन। हुन्छ ठिकै छ, यहाँको किन रचना छ प्रस्तुत गरिदिनुहोस् न। पहिला एउटा सानो रिक्वेस्ट हजुरलाई म गर्छु, होइन अलिकति कार्यक्रम चाहिँ तपाईँको यो अलिकति टाढो स्टार्ट गर्नु ए कति कति बजेको समयमा राख्दा ठिक होला भन्नुहोस् त। मेरो अब मैले हाम्रो पक्षबाट यताबाट हेर्दाखेरि चाहिँ अब अहिले यहाँ त 12 बज्न लाग्छ, अब योभन्दा 1 घन्टा अगाडि राख्नु भयो भने हाम्रो उद्देश्य पनि यहाँहरू सबैलाई
सबैलाई मिल्ने समयमा सबैलाई जोडौँ भन्ने उद्देश्य हो। म पनि यता युरोपबाट मेरो समय पनि दिनमा छ, अहिले यहाँ लन्डन समय 3:42 गएको छ। म पनि यति समय काममा हुने गर्दछु, तर पनि यो साहित्यिक यात्राको लागि, नेपाली भाषा कला साहित्य संस्कृतिको जगेर्नाका लागि, विकासका लागि केही कदम केही समय हजुर समय दिउँ भनेर यति बेला आएको छु। पक्कै पनि यहाँको सुझावका लागि हार्दिक धन्यवाद। पक्कै पनि हामीले यसलाई मनन गर्नेछौँ र आगामी दिनमा म 1 घन्टा अगाडि कार्यक्रम राख्ने जमर्को गर्नेछु। थ्याङ्क यू, त्यसको लागि थ्याङ्क यू। यहाँको सेयर सुनाइहाल्नुहोस् त, सुनाइहाल्नुहोस् मोबाइलबाट ब्याक गएर हेर्न मिल्दैन, तसर्थ अर्को पल्ट कतै अर्को एउटा सामग्रीमा राखेर रा, यहाँ प्रस्तुत गर्नु होला है। केही छैन, एकदम खुसी लाग्यो अस्ट्रेलियादेखि हामीलाई सम्झिनुभयो र आगामी दिनमा पनि यहाँहरूले सम्झिरहनु होला र यहाँले हाम्रो मेरो पेज स्पन्दन विनोद र नेपाल खबर डेलीको पेज नेपाल खबर डेलीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँले सेयर पनि गरिदिनु होला, फेरि कुरा गर्दै गरौँला है त, आगामी हप्ता यहाँका रचनाहरू सुन्ने कोसिस गर्नेछौँ। हार्दिक धन्यवाद। यहाँ हुनुहुन्थ्यो मन्जुजी, मन्जु कोइरालाजी अस्ट्रेलियाबाट। हामीलाई धेरै खुसी लाग्यो उहाँले अस्ट्रेलियादेखि सम्झिनु भएको छ। पक्कै पनि कोही विश्वभरि यो समय नमिल्न सक्छ, कोही सुतिरहनु भएको छ, कोही काममा हुनुहुन्छ, कोही व्यस्त हुनुहुन्छ। यस्तै समयले गर्दा म पनि यहाँ दिनमा कार्यालयको समय रहेको छ, तर पनि आफ्नो नेपाली भाषा कला साहित्य र संस्कृतिको जगेर्नाका निमित्त आफूले केही गर्न सक्छु कि भनेर यो नेपाल खबर डेलीको रङ्गमञ्चमा आइपुगेको छु। हामी जुनसुकै रङ्गमञ्चमा उभिए पनि हामी एउटा नेपाली साहित्यलाई माया गर्ने, नेपाली भाषा कला साहित्यको संरक्षणमा लागेका नेपाली भएकाले हामीले जहाँबाट पनि गर्न सक्छौँ। यति भन्दै गर्दा अम्बिका घिमिरेलाई पनि अनलाइनमा जोडिनु भएकोमा हार्दिक धन्यवाद। बाङसाङ गमो नानु भन्नुभएको छ, याङ साङ नानु, कृपया यसको लागि क्षमा चाहन्छु, यहाँको नाम पढ्न अलिकति गाह्रो भयो मलाई। यहाँलाई स्वागत छ, नरबहादुर आयरजीलाई नि स्वागत छ, दुर्गा गौतम, बिन्दु लामा दिदी, सुरेन्द्र लाल भुजू र पोष परियारजी, खत्री सन्तोषजी, गोम सुवेदी दाजु, राम कुमार सुनारजी, यहाँ सबैलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा यहाँहरू सबैको मिठो उपस्थिति रहेको छ। यति भन्दै गर्दा मैले एउटा कविता प्राप्त गरेको छु, अब भने सुरेन्द्रलाल भुजूजीले पठाउनु भएको यो कविता प्रस्तुत गर्न गइरहेको छु। यात्रा हो जिन्दगी, यात्रा हो जिन्दगी साथी, यसलाई तिमी दौड नबनाऊ, धावक भएर होइन तिमी अगुवा भएर बाटो देखाऊ, आफूले मेडल जित्न होइन समाजको मोडल बनेर पनि देखाऊ, आवेगमा झरना झै किन झर्छौ, आवेगमा झरना झै किन झर्छौ, किनारा चुम्दै कलमस हटाऊ, भुरी झै भुरिएर किन मरुभूमि पुग्छौ, मन्द पवन भई वन पाका फुलाउ कविता, मन्द पवन भई वन पाखा फुलाऊ, यात्रा हो जिन्दगी। यही भन्नुभएको छ यात्रा हो जिन्दगी शीर्षकको कविताको लागि यहाँलाई हार्दिक धन्यवाद सुरेन्द्र लाल भुजूज्यू, र आगामी दिनमा पनि यहाँको उपस्थितिको लागि आशा गर्दछु। खत्री सन्तोषजीले नमस्कार सर, मलेसियाबाट छु भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागत छ, विश्वभरिबाट जोडिनु भएको छ, कृपया यहाँहरू पनि आफ्ना सिर्जनाहरू लिएर हामी माझ प्रस्तुत हुनुहोला, आफ्ना सिर्जना आफ्नै आवाजमा प्रस्तुत गर्न सक्नुहुनेछ। गोम सुवेदीजीले
नाइस भन्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद। राम कुमार सुनारजीले हेलो मी भन्नुभएको छ, कल मी भन्नुभएको होला। राम कुमार सुनारजी यहाँलाई पनि अनलाइनमा रहनुहुन हार्दिक आग्रह गरे, म यहाँलाई पनि कल गर्नेछु तर यहाँ अनलाइनमा रहनु आवश्यक रहन्छ। मन्जु कोइरालाजीले भर्खरै हामीले उहाँसँग कुरा गरेका थियौँ, उहाँले एउटा रचना पठाउनु भएको छ, उहाँको रचना यस्तो रहेको छ, जब सम्झनाको बाडुल्की पठाउँछिन् मेरी आमा, जब सम्झनाको बाडुल्की पठाउँछिन् मेरी आमा, तत्काल त्यो दिनको इलाज यो मुटुमा आउँछ, सडकदेखि सदनसम्म बलात्कृत हुन्छन् चेलीहरू, चित्कारहरूको आवाज बाटो घाटो दोबाटो आउँछ, सडकदेखि सदनसम्म बलात्कृत हुन्छन् चेलीहरू, चित्कारहरूको आवाज बाटो घाटो दोबाटो आउँछ, बाटो घाटो दोबाटो आउँछ। हार्दिक धन्यवाद मन्जु कोइरालाजीले अस्ट्रेलियाबाट पठाउनु भएको यो मिठो रचनाको लागि। सुरेन्द्र लाल बुजुजीले थ्याङ्क्स स्पन्दन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। र यहाँ अबको क्रममा मैले अर्को एउटा रचना प्राप्त गरेको छु, त्यो रचना प्रस्तुत गर्न गइरहेको छु। त्यो रचना हामीले परमिला अरियालजीलाई पनि हार्दिक स्वागत गर्दै, जनार्दनजीले अर्को एउटा एउटा रचना पठाउनु भएको छ, यो सूर्य भूमिजीको रचना छ। सूर्य भूमिजीको रचना यस्तो रहेको छ, यो एउटा गजल पठाउनु भएको छ उहाँले। उज्यालो ढल्दै जान्छ अँधेरीमा बिहानीको पर्खाइ छ, सायद यो एउटा भावना मात्र छ, मैले यसलाई भावना भन्न चाहे र यदि माफी चाहन्छु यहाँले केही सेयर तल माथि गर्नुभएको छ भने, म यहाँको भावना यसरी पढ्न चाहन्छु। उज्यालो ढल्दै जान्छ अँधेरीमा बिहानीको पर्खाइ छ, उज्यालो ढल्दै जान्छ अँधेरीमा बिहानीको पर्खाइ छ, पल पल मरेर बाँचेकी छु अझै पनि कहानी उस्तै छ, समाउन खोजे सधैँ चाँदनीका बारातहरूलाई, समाउन खोजे सधैँ चाँदनीका बारातहरूलाई, शीत बनेर खस्ने हो कि सायद सङ्केत उस्तै छ, प्रेमका कठघराभित्र मायाका मुनाहरू सजिँदा, प्रेमका कठघराभित्र मायाका मुनाहरू सजिँदा, अश्रु बनेर लिलामी हुने हो कि व्यथा उस्तै छ, कैयौँ रात अनिन्द्रामा बित्दा समय उस्तै रित्तिँदा, कैयौँ रात अनिन्द्रामा बित्दा समय उस्तै रित्तिँदा, फर्किने हो कि होइन सिरानी भिजेका आँसु उस्तै छ, फर्किने हो कि होइन सिरानी भिजेका आँसु उस्तै छ। हार्दिक धन्यवाद जनार्दनजीलाई यो सूर्य भूमिजीको रचना पठाइदिनु भएकोमा। शङ्कर तिवारीजीलाई पनि हार्दिक स्वागत तथा अभिवादन। पोष परियारजीले सुख शान्ति खुसी एउटा रचना पठाउनु भएको छ, पोष परियारजीलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा, र यहाँले आफ्नो आवाजमा आफ्ना रचनाहरू पनि हामीसँग प्रस्तुत गर्न सक्नुहुनेछ। यति भन्दै गर्दा यहाँहरूलाई लागेको छ, सुख शान्ति खुसी लुटाउन जस्तो लागेको छ, सुख शान्ति खुसी लुटाउँ जस्तो लागेको छ, तिमीलाई केही भन्ने हिम्मत जुटाउँ जस्तो लागेको छ, सधैँ साँच्चै तिम्रो लागि भरिएको यो मनको बाँध, साँच्चै तिम्रै लागि भरिएको यो मनको बाँध, तिमी अगाडि तिम्रै अगाडि फुटाउँ जस्तो लागेको छ, सुख शान्ति शान्ति खुसी लुटाउँ जस्तो लागेको छ, तिमीलाई केही भन्ने हिम्मत जुटाउँ जस्तो लागेको छ। हार्दिक धन्यवाद पोष परियारजीलाई यो मिठो मुक्तकका लागि। यो मुक्तक थियो पोष परियारजीले लन्डनबाटै पठाउनु भएको, र धेरै मित्रहरू सुतिसक्नु भएको छ नेपालमा, सुत्दै हामीलाई साथ दिइरहनु भएको छ, धेरै मित्रहरू काममा हुनुहुन्छ, तसर्थ यहाँहरू प्रत्यक्ष रूपमा सहभागी हुन सक्नु भएको छैन, यस्तै बाध्यताहरू सबैका रहेका छन्, तर पनि हामीले हाम्रो नेपाली भाषा कला साहित्य र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्दै, हामीले हाम्रा रचनाहरूले समाजमा केही सकारात्मक परिवर्तन लिएर आओस् भनेर हामीले हाम्रा शब्दहरूलाई विकुल बनाएर पुगेका
छौ र फुक्ने कोसिस गरिरहेका छौ। यो कोसिसमा हामीले यहाँहरूको साथ मागेका छौ। यहाँहरूलाई हार्दिक धन्यवाद यो साथको लागि। पोष परियारजीले थ्याङ्क यू स्पन्दनजी भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। अब भने मैले चन्द्रा मरासिनी जुनाजीको एउटा मुक्तक भेटेको छु, उहाँले भर्खरै हामीलाई पठाउनु भएको छ। यहाँहरूले पनि मलाई अविरल स्पन्दन विनोद फेसबुकमा अथवा स्पन्दन विनोद फेसबुक पेजमा या नेपाल खबर डेली फेसबुक पेजमा यहाँहरूका रचनाहरू पठाउन सक्नुहुनेछ, या कार्यक्रम हुँदै गर्दा यहाँहरूले रचना आफ्नो आवाजमा पनि सुनाउन सक्नुहुनेछ हामीसँग जोडिएर। यति भन्दै गर्दा दामोदर लामिछाने पनि जोडिसक्नु भएको छ, कृपया यहाँहरूसँग पनि केही साहित्यिक रचनाहरू छन् जसले समाजमा ठुलो भूमिका राख्नेछ, सकारात्मक कदम चाल्नेछ भने यहाँहरू पनि उपस्थित हुन सक्नुहुनेछ। यति भन्दै गर्दा म चन्द्रा मराजुनाजीको एउटा यहाँ सुनाउन गइरहेको छु। तिमी हाँस्दा चन्द्रमाको शीतलता देख्छु, तिमी हाँस्दा चन्द्रमाको शीतलता देख्छु, तिमी रुँदा आफूलाई कथा कथा देख्छु, यस्तो लाग्छ तिमी मेरो फुलबारीको माली। तिमी हाँस्दा चन्द्रमाको शीतलता देख्छु, तिमी रुँदा आफूलाई कथा कथा देख्छु, यस्तो लाग्छ तिमी मेरो फुलबारी की माली। त्यो रूपमा सौन्दर्यको निखारता देख्छु, तिमी हाँस्दा चन्द्रमाको शीतलता देख्छु। हार्दिक धन्यवाद चन्द्रा मरासिनी जुनाजीलाई। दामोदर लामिछानेजीले नाइस भन्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद। आजको कार्यक्रममा यहाँहरूलाई मैले सकेसम्म जोड्ने कोसिस पनि गरिरहेको छु। यहाँहरूले आफ्नो आवाजमा आफ्ना रचनाहरू प्रस्तुत गर्न पनि सक्नुहुनेछ। यति भन्दै गर्दा हाम्रो कार्यक्रमबाट शेयर पनि गरिदिनु होला र विश्वमा पुर्याइदिनु होला। मित्रहरू अनुराग साहित्य अनुजनहरूले हामीलाई हेरिरहनु भएको छ, मिठो प्रतिक्रियाहरू दिइरहनु होला। यति भन्दै गर्दा मैले यहाँ एउटा अर्को रचना लिएर आएको छु। यो एउटा बहर रहेको छ, मैले भनिहाले हामीले चन्द्रमरासिनी जुनाजीले हार्दिक धन्यवाद सर मिठो वाचनको लागि भन्नुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद यो मिठो मुक्तकको लागि। मैले अघि पनि प्रस्तुत गरे कि अबको हाम्रो युग भनेको एउटा असल सिर्जना, एउटा सबल सिर्जना लिएर अगाडि बढ्ने हो, र हामी धेरैले भनिरहेका छौँ कि एउटा असल सिर्जना, एउटा कुशल सिर्जना भनेको, सर्जकको सिर्जना भनेको छन्दोबद्ध एउटा सुसंस्कृत सिर्जना हो, र त्यो सिर्जना मोतीराम भट्टको युगदेखि चलिआएको छ। ती सिर्जनाहरूलाई हामीले किन अगाडि नबढाउने, किन छन्दोबद्ध नगर्ने, कविता गीत गजल मुक्तकहरूलाई पनि छन्दोबद्ध गर्न सकिन्छ नि भनेर हामीले लयबद्ध छन्दोबद्ध गरेर अगाडि बढाउँ भनेर प्रयास गरिरहेका छौँ। यति भन्दै गर्दा दिपा राई पुन्जीलाई पनि म हार्दिक स्वागत गरे। यहाँको कविता मैले अगाडि प्रस्तुत गरिसकेको छु, कविताको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै म अब भने मैले आफ्नो एउटा मेरै बहर रहेको छ भुजङ्ग प्रयास छन्दमा, मुतकारी बहर भन्छ यसलाई, बहरे मुतकारी भुजङ्ग प्रयास छन्दमा रहेको यो बहर गजल, छन्दबद्ध गजल यस्तो रहेको छ। भयो आँसु पानी नदीका धरामा, भयो आँसु पानी नदीका धरामा, महासदै किनारा पसेथे उषामा, भयो आँसु पानी नदीका धरामा, माए नसामा कसले पिलायो, माए नसामा कसले पिलायो, सबै भुल्छु प्यारी सामा, महासदै किनारा पसेथे उषामा,
भयो रुग्ण छाती सुरक्षा सुनाई, भयो रुग्ण छाती सुरक्षा सुसाई, म झुक्दै न झुक्ने झुके यो शिखामा, महासदै किनारा पसे थे उषामा, मलाई बचायो भयो दैव ढुङ्गा, मलाई बचायो भयो दैव ढुङ्गा, छुँदा मात्र माटो कमल भो इलामा, महासदै किनारा पसे थे उषामा, करुणा त जाग्यो कहानी छ झुटो, करुणा त जाग्यो कहानी छ झुटो, गजलकार हुन्नन् उदाका नसामा, भयो आँसु पानी नदीका धरामा, महासदै किनारा पसे थे उषामा, महासदै किनारा पसे थे उषामा। धन्यवाद। यो मुतकारी बहर रहेको थियो भुजङ्ग प्रयात छन्दको, मेरो आफ्नै सिर्जना। यति भन्दै गर्दा प्रकाश नेपाल, सबिन राउत, एलिना सङ्ग्रौलाजीलाई हार्दिक स्वागत गरे आजको कार्यक्रममा। यहाँहरूले पनि यहाँहरूका मिठा सिर्जनाहरूले हाम्रो कार्यक्रम अझै साहित्यिक माहौलमय बनाइदिन सक्नुहुनेछ। यति भन्दै गर्दा मैले यहाँ अन्य रचनाहरू पनि प्राप्त गरेको छु। यहाँहरूका रचनाहरू प्राप्त गर्ने क्रम जारी छ। कृपया हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ, कस्तो भइरहेको छ जानकारी पनि गराउनु होला, र हाम्रो कार्यक्रमलाई विश्वका कुना कुनाबाट हेरिरहनु हुने सम्पूर्ण सर्जक मित्रहरू, साहित्य अनुरागी मित्रहरू, समकक्षीय मित्रहरू तथा साहित्य अनुजन मित्रहरूलाई हार्दिक अनुरोध, हार्दिक स्वागत गर्दै, आहा दामी गजल सर भन्नुभएको छ चन्द्रा मरासिनीजीले, यहाँलाई हार्दिक धन्यवाद। एलिना सङ्ग्रौलाजीले नमस्कार, विनोदजी भन्नुभएको छ यहाँलाई हार्दिक नमस्कार। र यति भन्दै गर्दा मैले यहाँ मात्र दुई सेर है भनेर पठाउनु भएको छ, यहाँ सर्जकको नाम लेखिएको छैन, नेपाल खबर डेलीबाट प्राप्त भएको छ यो रचना छ, दुई सेयर। यो दुई सेयरलाई हामीले ठिकै छ, यो गजलको दुई सेयर हो भने पूर्ण सेयर भन्न सक्दैनौ, किनभने एउटा कुशल गजल भनेको बिजोडी सेयरमा रहने गर्दछ, र यो पाँच सात बढीमा सातसम्म कम्तीमा पाँच यस्तै सेयरका गजलहरू माफी चाहन्छु यस्तै लाई मात्र हामीले गजल भन्न सक्छौँ। गजल नियम परिधिभित्र रहेर लेखेका गजलहरूलाई हामीले गजल भन्ने गरेका छौँ, र आगामी दिनमा पनि यहाँहरूलाई यहाँका रचनाहरू आउँदै गर्दा हामीले यो रचना यस्तो हो भनेर हामीले सिकाउने कोसिस, हामीले जाने बुझेका कुराहरू सेयर गर्ने कोसिस गरि नै रहनेछौँ। मात्र दुई सेयर भन्नुभएको छ, नेपाल खबर डेलीबाट प्राप्त यो दुई सेयर, यसलाई मुक्तक भनौँ, यस्तो रहेको छ। सायद यो अधुरो रहेको छ, उहाँले गजल लेख्ने कोसिसमै पूर्ण गर्दै हुनुहुन्छ। राज विश्वासजीको यो दुई सेयर रहेको रहेछ, भर्खर प्राप्त गरे। राज विश्वासजी समकक्षीय साहित्यकार हुनुहुन्छ, उहाँलाई हार्दिक नमन तथा स्वागत गर्दै उहाँको दुई सेयरको अधुरो गजल म यहाँ प्रस्तुत गर्न गइरहेको छु। मन जल्दा न धुवा हुन्छ न त आगो बल्दो रहेछ, मन जल्दा न धुवा हुन्छ न त आगो बल्दो रहेछ, बाहिर प्राय हाँस्ने मान्छे भित्रभित्रै गल्दो रहेछ, मन जल्दा न धुवा हुन्छ न त आगो बल्दो रहेछ, मन डढेर खरानी भो जब उनी अर्कै के भइन्, मन डढेर
मन डढेर खरानी भो, मन डढेर खरानी भो, जब उनी अर्कै की भइन, जब उनी अर्कै की भइन, मन डढेर खरानी भो, जब उनी अर्कै की भइन, बिना आगो पनि यहाँ मुटु त्यसै जल्दो रहेछ, मन जल्दा न धुवा हुन्छ न त आगो बल्दो रहेछ, बाहिर प्राय हाँस्ने मान्छे भित्र भित्रै गल्दो रहेछ। आहा मिठो शेयर प्रस्तुत गर्नुभयो राज विश्वासजीले पठाउनु भएको थियो नेपाल खबर डेली मार्फत, यहाँलाई हार्दिक धन्यवाद यो मिठो शेयरको लागि। संगीतकार सुनिल धितालजीले हाई ब्रदर भन्नुभएको छ, यहाँलाई हेलो नमस्कार स्वागत छ। यहाँले एउटा मुक्तक पठाउनु भएको छ, संगीतकार सुनिल धितालजीको मुक्तक अबको क्रममा वाचन गर्न गइरहेको छु। यो यस्तो रहेको छ, सपनीमा आउनु तिमी एसएमएस भनेर, सपनीमा आउनु तिमी एसएमएस भनेर, विपनीमा आउनु तिमी निष्कल भनेर, ढुकढुकीमा आउनु तिमी ब्यालेन्स भनेर, सपनीमा आउनु तिमी एसएमएस भनेर, विपनीमा आउनु तिमी निष्कल भनेर, ढुकढुकीमा आउनु तिमी ब्यालेन्स भनेर, तर धोका नदिनु है नेटवर्क भनेर, तर धोका नदिनु है नेटवर्क भनेर भन्नुभएको थियो लेखक संगीतकार सुनिल धितालजीले। यो मिठो मुक्तकका लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने सुमन राउतजीले एउटा गजल भनेर पठाउनु भएको छ, सुमन राउतजीलाई स्वागत गर्दै उहाँको गजल पनि प्रस्तुत गर्न गइरहेको छु। विगतमा गरेका भूल चुकले मुटु चर्किन्छ भन्छन्, विगतमा गरेका भूल चुकले मुटु चर्किन्छ भन्छन्, आफूले गरेको पाप आफैलाई फर्किन्छ भन्छन्, विगतमा गरेका भूल चुकले मुटु चर्किन्छ भन्छन्, पश्चातापको आगो पछिबाट सल्कन थालेपछि, पश्चातापको आगो पछिबाट सल्कन थालेपछि, जोसका अङ्गार निभ्ने गरी आँसु दर्किन्छ भन्छन्, आफूले गरेको पाप आफैलाई फर्किन्छ भन्छन्। समय त आउँछ जान्छ मस्तीमै रात दिन भुलेपछि, समय त आउँछ जान्छ मस्तीमै रात दिन भुलेपछि, ठिक उसै बेला नियतिले भत्कोस छर्किन्छ भन्छन्, आफूले गरेको पाप आफैलाई फर्किन्छ भन्छन्। सुख त भोग्नै पर्छ र पनि सजायले सुन्दा पुकारले भूगोल फर्किन्छ भन्छन्, आफूले गरेको पाप आफैलाई फर्किन्छ भन्छन्। पुरुषोत्तम राम गीताको उसलाई के थाहा, तर धर्मको ज्ञान उपदेश सुनेर झन् झर्किन्छ भन्छन्, विगतमा गरेका भूल चुकले मुटु चर्किन्छ भन्छन्, आफूले गरेको पाप आफैलाई फर्किन्छ भन्छन्। मिठो गजल पाप आफैलाई फर्क